जय मसीह यीशुलाई महिमा भएको होस्। कतिपयको विचारमा चाहिँ यदि मैले आफूलाई परमेश्वरको तुच्छ दास वा परमेश्वरको नोकर वा परमेश्वरको दास भने म एकदमै नम्र सेवक, एकदमै होच्चेको सेवक हुनेछु। र यदि मैले आफूलाई परमेश्वरको पुत्र वा परमेश्वरको छोरा भने म एकदमै घमण्डी र माथिएको सेवक हुनेछु भनेर विचार गर्छन्। के म नम्र हुनको लागि, एकदमै नम्र हुनको लागि, एकदमै सानो हुनको लागि, एकदमै असल सेवक हुनको लागि, एकदमै होच्चिएको सेवक हुनको लागि के मैले आफूलाई परमेश्वरको नोकर, परमेश्वरको तुच्छ दास भनिराख्नु पर्छ र? के म परमेश्वरको पुत्र भएर, परमेश्वरको छोरा भएर पनि के म नम्र हुन सक्दिनँ? नम्र हुनको लागि, सानो हुनको लागि मैले आफूलाई परमेश्वरको तुच्छ दास भन्नुपर्छ। र यदि म पुत्र भयो भने म एकदमै घमण्डी, यस्तो मानसिकता हामीले आफ्नो मानसिकताबाट निकाल्नु पर्ने हुन्छ, आफ्नो हृदयबाट निकाल्नु पर्ने हुन्छ। यसको अर्थ मैले यो भन्न खोजेको होइन यदि हामीले आफूलाई परमेश्वरको दास भन्यो भने हामी एकदमै गलत हो भनेर मैले भन्न खोजेको होइन। तर मैले भन्न खोजेको यदि हामीले आफूलाई परमेश्वरको दास भन्दैमा, परमेश्वरको तुच्छ नोकर, परमेश्वरको तुच्छ दास भन्दैमा हामी एकदमै नम्र र सानो हुन्छौँ। र यदि हामीले आफूलाई परमेश्वरको छोरा वा पुत्र भन्यो भने एकदमै घमण्डी हुन्छौँ। जुन सोच्छौँ नि, यो सोचलाई चाहिँ निकाल्नु पर्यो भनेर मैले भन्न खोजेको हो। हामी परमेश्वरको पुत्र र छोरा भएर पनि एकदमै सानो र नम्र हुन सक्छौँ। हामी यसको लागि हामीले आफूलाई एकदमै तुच्छ, एकदमै आफूलाई गिरेको, एकदमै नालायक नोकर भनिराख्नु पर्दैन। परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हाम्रो अब्बा हुनुहुन्छ र हामी उहाँका छोराहरू हौँ। यसकारण हामी छोरा भएर पनि, पुत्र भएर पनि हामी एकदमै नम्र हुन सक्छौँ। कतिपयले आफूलाई यति साह्रो गिराउँछन्, म एकदमै नालायक, एकदमै तुच्छ, म एकदमै नोकर, यहाँसम्म कि कतिपयले आफूलाई म एकदमै काम नलाग्ने कुकुर भनेर आफूलाई शब्द प्रयोग गरेका छन्। यदि यस्ता शब्द प्रयोग गरे भने हामी एकदमै नम्र, एकदमै सानो हुन्छौँ भनेर उनीहरूको विचार हो। तर म यी कुरालाई मान्दिनँ, किन भन्दाखेरि हामी परमेश्वरको पुत्र र छोरा भएर पनि हामी एकदमै सानो, नम्र र उहाँको असल सेवक हुन सक्छौँ। आफूलाई गिराउने खालको शब्द प्रयोग गरेर हामी नम्र हुने होइन, हामी पुत्र भएर पनि नम्र हुन सक्छौँ। हिब्रू 3 अध्यायको 5देखि 6। अब भविष्यमा बोलिने कुराका गवाईको निम्ति मोसा परमेश्वरको सारा घरानामा दासको रूपमा विश्वास थिए, तर ख्रीष्ट चाहिँ परमेश्वरका घरानामा पुत्रको रूपमा विश्वास हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्मै थामिराख्यो भने हामी उहाँका परिवार हौँ। हिब्रू 3 अध्यायको 5देखि 6मा स्पष्ट छ, 5मा स्पष्ट भनेको छ, मोसा परमेश्वरको घरानामा दासको रूपमा खडा भए भने प्रभु यीशु ख्रीष्ट चाहिँ परमेश्वरको घरानामा पुत्रको रूपमा खडा हुनुभयो। हामी पाउँछौँ पुरानो कुरानमा मोसा पृथ्वीभरिमा सबैभन्दा नम्र थिए। र कतिचोटि हाम्रो के विचार हुन्छ भने ओहो मोसा दास थिए, यसकारण एकदमै नम्र थिए, अब हामी पनि आफूलाई तुच्छ नोकर दास भन्ने र हामी नम्र हुन्छौँ, हामी सोच्छौँ। आफूलाई तुच्छ दास नोकर भनेर आफूलाई गिराएर कोही पनि नम्र हुँदैन। नम्र हुनको लागि हामीलाई पवित्र आत्मा चाहिन्छ। हामी छोरा भएर पनि परमेश्वरको आत्मामा हिँडेर हामी नम्र हुन सक्छौँ। त 5मा हामी पाउँछौँ मोसा परमेश्वरको घरानामा दासको रूपमा खडा भए, प्रभु यीशु ख्रीष्ट चाहिँ पुत्रको रूपमा खडा हुनुभयो। अब मोसा चाहिँ एकदमै नम्र, किनभने मोसा दास थिए। अब प्रभु यीशु ख्रीष्ट पुत्र हुनुहुन्थ्यो, के अब उहाँ एकदमै घमण्डी हुनुहुन्थ्यो? होइन, म त भन्छु मोसा भन्दा अझै नम्र प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो। नयाँ करार राम्रोसँग पढ्नुहोस्, प्रभु यीशु ख्रीष्टमा हामी नम्रताको स्वभाव हामी पाउँछौँ। प्रभु यीशुले आफूलाई नम्र हुनको लागि उहाँले आफूलाई म तुच्छ
भनेर उहाँले आफूलाई गिराउनु भएन। उहाँले आफूलाई पुत्रको रूपमा प्रकट गर्नुभयो। उहाँले बारम्बार भन्नुभयो, परमेश्वर मेरो पिता हुनुहुन्छ र म उहाँको छोरा, म उहाँको पुत्र। त्यो प्रभु यीशु ख्रीष्ट पुत्र भएर पनि नम्र हुनुभयो। के तपाईँले यो भन्नुहुन्छ कि होइन, प्रभु यीशुभन्दा त नम्र मोसा थिए, किनभने मोसा दास थिए। हाम्रो कन्सेप्ट के हुन्छ भने, यदि मैले आफूलाई परमेश्वरको दास भने म नम्र हुनेछु, तर पुत्र भने म घमण्डी हुनेछु, यसकारण म आफूलाई दास नै भन्छु। हामी परमेश्वरको दास हो भनेर मैले विरोध गरेको होइन। म त्यो कन्सेप्टलाई निकाल्न चाहन्छु, त्यो मानसिकतालाई निकाल्न चाहन्छु कि दास भन्दैमा नम्र हुने, पुत्र हुँदैमा घमण्डी हुने, त्यो सोचलाई निकाल्नु पर्ने हुन्छ। यहाँ स्पष्ट छ, मोसा परमेश्वरको घरानामा, परिवारमा दासको रूपमा खडा भए, तर प्रभु यीशु पुत्रको रूपमा खडा हुनुभयो। प्रभु यीशु दासको रूपमा होइन, पुत्रको रूपमा खडा हुनुभयो। उहाँ पुत्र भएर नि उहाँ के हुनुभयो, नम्र हुनुभयो, उहाँ सानो हुनुभयो। इमानदारसँग भन्नुपर्दा म परमेश्वरको दास हुँ भन्नुभन्दा पनि म परमेश्वरको छोरा हुँ, म परमेश्वरको पुत्र हुँ, यो कुरा चाहिँ मलाई एकदमै मनपर्छ। अब सबैले म जस्तै गर्नुपर्छ भन्ने छैन, तर मलाई चाहिँ आफूलाई परमेश्वर मेरो अब्बा पिता हुनुहुन्छ र म उहाँको छोरा हुँ, यो कुरा मलाई साह्रै मनपर्छ। किन भन्दाखेरि म पुत्र भएर पनि, छोरा भएर पनि म नम्रताको जीवन जिउन सक्छु। यसको लागि मैले शब्दद्वारा आफूलाई गिराइराख्नु पर्दैन। म परमेश्वरको दास हुँ, यो शब्दले मैले गिराउनु भनेको होइन, तर कतिपयले यति साह्रो आफूलाई गिराउँछन्। म नोकर, म एकदमै भनौँ न कुकुर, यस्ता शब्द मैले प्रयोग गरेको मैले देखेको छु। म तुच्छ आदि इत्यादि यस्ता थुप्रै शब्द उनीहरूले बारम्बार प्रयोग गर्छन् ताकि यो शब्दद्वारा उनीहरू के होस्, नम्र होस्, तर वास्तवमा होइन। मोसा दासको रूपमा खडा भए परमेश्वरको घरमा, तर प्रभु यीशु पुत्रको रूपमा खडा हुनुभयो। उहाँ पुत्र भएर पनि के हुनुभयो, उहाँ नम्र हुनुभयो। यीशुलाई महिमा भएको होस्। तर एउटा कुरा म स्पष्ट पार्न चाहन्छु, रेभलेसनमा जाने भने, प्रकाशमा जाने भने मोसा परमेश्वरका छोरा नै थिए। यद्यपि यहाँ दास भने तापनि उनी एउटा छोरा नै थिए। तर त्यो समय व्यवस्थाको समयमा छोराभन्दा बढी दास, नोकर शब्द प्रयोग गरिन्थ्यो। तर नयाँ करारमा यीशु ख्रीष्टको कारणले गर्दा पुत्र, छोरा भन्ने शब्द प्रयोग गरिएको छ। ठिकै छ, मोसा दास भएर परमेश्वर घरानामा नम्र भए, तर प्रभु यीशु परमेश्वरको घरानामा पुत्र भएर पनि नम्र हुनुभयो। प्रभु यीशु ख्रीष्ट नम्र हुनुभयो। उहाँले देखाउनुभयो हामी पुत्र भएर पनि, परमेश्वरको छोरा भएर पनि नम्र हुन सक्छौँ। मत्ती 3:17, तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। स्वर्गबाट परमेश्वर पिताले प्रभु यीशु ख्रीष्टको लागि यो वचन बोल्नुभयो। उहाँले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यहाँ स्वयं परमेश्वर पिताले भनिदिनुहुन्छ कि यिनी मेरा प्रिय पुत्र हुन्, यिनी मेरा प्रिय दास हुन् भनेको छैन। र हिब्रूको पुस्तकमै हामीले पढ्यौँ कि प्रभु यीशु ख्रीष्ट परमेश्वरको घरानामा दासको रूपमा खडा हुनु भएन, पुत्रको रूपमा खडा हुनुभयो। पुत्र भएर पनि उहाँ नम्र हुनुहुन्थ्यो। र मत्ती 3:17 यही भन्दैछ परमेश्वरको वचनले कि यिनी मेरा प्रिय पुत्र हुन्, यिनी मेरा प्रिय तुच्छ दास हुन् भनेको छैन, प्रिय पुत्र। किन भन्दाखेरि प्रभु यीशु ख्रीष्ट नम्र हुनुहुन्थ्यो। उहाँ पुत्र भएर पनि, परमेश्वरको छोरा भएर पनि उहाँ नम्र हुनुहुन्थ्यो। यदि प्रभु यीशु ख्रीष्ट घमण्डी भइदिएको भए, एकदमै घमण्डी भएको भए, के परमेश्वर पिताले मेरा प्रिय पुत्र भन्नुहुन्थ्यो? होइन। वास्तवमा प्रभु यीशु ख्रीष्टमा त्यो घमण्ड आउँदैन। प्रभु यीशु ख्रीष्टमा त्यो संसारिक स्वभाव थिएन। प्रभु यीशु ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर उहाँले हामी पुत्र भएर पनि नम्र हुन सक्छौँ भनेर उहाँले एउटा राम्रो उदाहरण पनि हाम्रो लागि छोडी जानुभयो। र प्रभु यीशु ख्रीष्टको लागि स्वर्गबाट यो वचन आयो। परमेश्वर पिता स्वयंले भनिदिनुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति खुसी छु। यदि मेरो छोरा घमण्डी छ भने म कहिले पनि भन्दिनँ कि यो मेरो प्रिय पुत्र हो, म उसँग एकदमै खुसी छु। घमण्डीसँग न त हामी खुसी हुन्छौँ, न ऊ हाम्रो लागि प्रिय हुन्छ।
कुनै पनि बुबाको छोरा यदि घमण्डी छ भने ऊ छोरा कहिले पनि बुबाको लागि प्रिय हुँदैन, न बुबा खुसी हुन सक्छ। तर परमेश्वर पिता प्रभु यीशुदेखि खुसी हुनुहुन्छ। उहाँले आफै भन्दिनुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यहाँ स्पष्ट छ कि प्रभु यीशु नम्र हुनुहुन्थ्यो। उहाँले यिनी मेरा प्रिय दास हुन्, मेरा प्रिय नोकर हुन्, मेरा प्रिय तुच्छ दास हुन् भनेको छैन। प्रिय पुत्र, त उहाँ प्रिय पुत्र भएर पनि, परमेश्वरको मनपर्ने छोरा भएर पनि उहाँमा अलिकति पनि घमण्ड थिएन। उहाँ नम्र हुनुहुन्थ्यो। यहाँबाट पनि स्पष्ट छ कि पुत्र भएर पनि हामी नम्र हुन सक्छौँ। म परमेश्वरको तुच्छ दास, म दास भनिराख्नु पर्दैन। हामी परमेश्वरको पुत्र छोरा भएर पनि हामी नम्र हुन सक्छौँ। मत्ती 5:9, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाने छन्। यहाँ प्रभु यीशु स्वयंले भन्दैनुहुन्छ, धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाउने छन् भनेको छ। यहाँ परमेश्वरका तुच्छ दासहरू, नालायकहरू, नोकरहरू कहलाने छन् भनेको छैन, छोराहरू भनिएको छ। घमण्डी मानिसले कहिले पनि मेलमिलाप गराउँदैन। घमण्डीले कहिले पनि मेलमिलाप गराउँदैन। तर यहाँ के भनेको छ, धन्य जसले मेलमिलाप गराउँछ, जसले परमेश्वरको वचन अनुसार मेलमिलाप गराउँछ, ऊ परमेश्वरको छोरा हो। यदि पुत्र घमण्डी हुन्छ भने याद गर्नुपर्ने कुरा, समस्या यो होइन कि तपाईँ दास हुनुहुन्छ कि परमेश्वरको छोरा। म दास भए भने नम्र, पुत्र भए भने घमण्डी, यो सोच निकाल्नु पर्यो। समस्या त्यतिखेर सुरु हुन्छ कि होइन, म दासी हुन्छु, म दास हुन्छु, म कहिले पनि परमेश्वरको पुत्र वा छोरा हुन सक्दिनँ। यो सोचलाई जब हामी बोक्छौँ नि तब समस्या हुन्छ। ठिकै छ, परमेश्वरको हामी दास छौँ, तर एउटा कुरो याद गर्ने, त्योभन्दा पनि हाई लेभल परमेश्वरले हामीलाई अझै उच्च स्तरमा राख्नुभएको छ, माथिल्लो स्तरमा राख्नुभएको छ। उहाँले हामीलाई छोराको, पुत्रत्वको अधिकार दिनुभएको छ। मैले पुरानो करारदेखि नयाँ करारमा काहीँ पनि पाइएन कि परमेश्वरले हामीलाई दासको आत्मा दिएको छ, काहीँ पनि छैन है। परमेश्वरले हामीलाई दासको आत्मा दिएको छ भने काहीँ भनेको छैन। नयाँ करारले स्पष्ट पारेको छ कि हामीले पुत्रको आत्मा पाएका छौँ। त प्रभु यीशुले भन्नुहुन्छ कि जसले मेलमिलाप गराउँछ ऊ परमेश्वरको छोरा कहलाउनेछ। यदि छोराहरू घमण्डी भएको भए त प्रभु दास, यदि हामी दास भयो भने बल्ल नम्र हुन्छौँ यदि भएको भए त प्रभु यीशुले यसरी भन्न सक्नुहुन्थ्यो, धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका दासहरू कहलानेछन्, परमेश्वरका तुच्छ दासहरू कहलानेछन्, परमेश्वरका तुच्छ नोकरहरू कहलानेछ भन्न सक्नुहुन्थ्यो। तर प्रभु यीशुले छोराहरू शब्द प्रयोग गर्नुभएको छ। म यो कुरा स्वीकार्छु। वचनमा नयाँ करारमा पनि प्रेरित पावल धेरैले म परमेश्वरको दास भनेर प्रयोग गरेको छ। म यो कुरालाई स्वीकार्छु, म इन्कार गर्दिनँ। तर एउटा कुरा हामी क्लियर हौँ, परमेश्वरले हामीलाई दासको आत्मा होइन पुत्रको आत्मा दिनुभएको छ। दासको आत्मा होइन पुत्रको आत्मा दिनुभएको छ। अब मसँग जुन स्पिरिट छ, मसँग जुन आत्मा छ, म त्यही अनुसार हिँड्छु। र मैले परमेश्वर पिताबाट यदि उत्तराधिकार पाउनु छ भने, परमेश्वर पिताबाट यदि उत्तराधिकार पाउनु छ भने म दास भएर होइन पुत्र भएर पाउँछु। पुत्र भएर प्रभु यीशुले मेलमिलाप गराउनु भए म पुत्र हुनुहुन्थ्यो। मेलमिलाप गराउनु भयो। यदि उहाँ घमण्डी भएको भए उहाँले मेलमिलाप गराउनु हुने थिएन, तर उहाँले मेलमिलाप गराउनु भयो पुत्र भएर पनि। किन भन्दाखेरि उहाँमा नम्रता थियो। म परमेश्वरको पुत्र भएर पनि, म परमेश्वरको छोरा भएर पनि म नम्र हुन सक्छु। म अझै प्रार्थना गर्छु कि परमेश्वर पिता मलाई नम्र बनाउनुहोस्, बुवा मलाई नम्र बनाउनुहोस्, मलाई सानो बनाउनुहोस्। म नम्र हुन चाहन्छु। पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। म प्रार्थना गर्छु, है म पुत्र भए, म परमेश्वरको छोरा भए, म कहिले पनि त्यो कुरामा म एकदमै घमण्डी भएर हिँड्न चाहन्न। म गर्व गर्छु म परमेश्वरको पुत्र हो, म परमेश्वरको छोरा हो। हामी परमेश्वरको छोरा, हामी परमेश्वरको पुत्र, हामी गर्व गर्छौँ। तर घमण्डी भएर हामी हिँड्दैनौँ। र नम्र हुनको लागि मैले आफूलाई दास जस्तै, म आफूलाई दासै भन्नुपर्छ भन्ने छैन। मैले आफूलाई नोकर, तुच्छ भन्नुपर्छ भन्ने छैन। म पुत्र भएर पनि के हुन सक्छु? नम्र हुन सक्छु। यसकारण भनेको छ धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोरा कहलाने छन्।
यदि पुत्र हुँदैमा घमण्डी भएको भए त प्रभु यीशुले यहाँ दास, तुच्छ, अयोग्य, नोकर शब्दलाई प्रयोग गर्न सक्नुहुन्थ्यो, तर उहाँले छोराहरू भन्नुभएको छ। दास शब्दको ट्याग लाउँदैमा हामी नम्र हुने, पुत्र शब्दको ट्याग लाउँदैमा घमण्डी हुने, त्यो होइन। याद गर्नुपर्ने कुरा, मैले दासको आत्मा पाएको छैन, मैले पुत्रको आत्मा पाएको छु। मैले वचनमा पाएको कुरा यही हो। मैले दासको आत्मा पाएको छैन, मैले पुत्रको आत्मा पाएको छु। यसकारण म भन्छु, आई एम द सन अफ गड। म परमेश्वरको छोरा हुँ, म परमेश्वरको पुत्र हो। म पुत्र त म छोरा भएर पनि म नम्र हुन चाहन्छु। रोमी 8:14। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू परमेश्वरका सन्तान हुन्। 15। किनभने फेरि डरमा पर्नाले दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसले जब हामी परमेश्वरले अब्बा पिता भनी पुकार्छौँ, 16, त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको छ। 17। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र क्रिस्टसँग साझा उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। 19। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। 14 पाएँ, किनभने जो परमेश्वरको आत्माले डोर्याएका हुन्छ तिनीहरू परमेश्वरका सन्तान हुन्, परमेश्वरका छोराहरू हुन्। यदि कोही पनि परमेश्वरको आत्माले पवित्र आत्माद्वारा डोराइएको हुन्छ, पवित्र आत्माद्वारा लिड गरिएको हुन्छ, ऊ परमेश्वरको सन्तान हो, परमेश्वरको छोरा हो। तर परमेश्वरको आत्माले यो भन्न सक्नुहुन्थ्यो नि, होइन छोराहरू त घमण्डी हुन्छ, पुत्र घमण्डी हुन्छ, बरु दासलाई बोलाऊँ, बरु नोकरलाई बोलाऊँ, बरु तुच्छहरूलाई बोलाऊँ, अयोग्यलाई बोलाऊँ, म तिनीहरूलाई मात्र लिड गर्छु। परमेश्वरको आत्माले भन्न सक्नुहुन्थ्यो, परमेश्वरको आत्माले मलाई भन्न सक्नुहुन्थ्यो, हे मेरो छोरा, हे मेरो छोरा भन्न सक्नुहुन्थ्यो, म तँलाई लिड गर्दिनँ, म तँलाई डाइरेक्सन गर्दिनँ। किन भन्दाखेरि पुत्रहरू घमण्डी हुन्छन्, छोराहरू घमण्डी हुन्छन्। यसकारण तैँले आफूलाई पुत्र नभन्, छोरा नभन्, त दास हुनुपर्छ, त मेरो नोकर हुनुपर्छ, त तुच्छ हुनुपर्छ, त गधा हुनुपर्छ, अनि बल्ल म तँलाई मेरो आत्मालाई लिड गर्छु, डाइरेक्सन गर्छु भनेर परमेश्वरले कहिले पनि त भन्नुहुन्न। यहाँ त अझै भनेको छ, जो परमेश्वरको आत्माले डोराएका हुन्छ तिनीहरू परमेश्वरका के हुन्? सन्तान हुन्, परमेश्वरको छोराहरू हुन्। यहाँ स्पष्ट छ, हामी छोरा भएर पनि पुत्र भएर पनि नम्र हुन सक्छौँ र हामी गर्वसाथ भन्न सक्छौँ कि हामी परमेश्वरका पुत्रहरू हौँ, हामी परमेश्वरका छोराहरू हौँ। यदि पुत्रहरू घमण्डी भएको भए त परमेश्वरको आत्माले केवल नोकरहरूलाई, तुच्छहरूलाई, दासहरूलाई, अयोग्यहरूलाई मात्रै लिड गर्नुहुन्थ्यो, डोर्याउनुहुन्थ्यो। तर उहाँले छोराहरूलाई डोर्याउन चाहनुहुन्छ। नत्र यहाँ यसरी लेख्नु पर्थ्यो, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू परमेश्वरका दास हुन्, तिनीहरू परमेश्वरका नोकर हुन्, तिनीहरू परमेश्वरका तुच्छ दासहरू हुन्, अयोग्य हुन् भन्न सक्नुहुन्थ्यो वचनमा। तर यहाँ सन्तान भनेको छ, परमेश्वरका छोराहरू। यो घमण्ड भन्ने न त दासबाट न पुत्रबाट आएको, यो हाम्रो स्वभावबाट प्रकट हुने कुरा हो। यसकारण मैले आफूलाई सानो बनाउनको लागि मैले आफूलाई अयोग्य, तुच्छ दास भनिराख्नु पर्दैन। म गर्वसाथ, हर्षसाथ, रमाड साथमा भन्छु, म परमेश्वरको छोरा हो, म परमेश्वरको पुत्र हो। हामी सबैजना परमेश्वरको छोरा र पुत्र हो। र 15 हामी पाउँछौँ कि परमेश्वरले हामीलाई डरमा पर्नाले दासत्वको आत्मा तिमीहरूले पाएका छैन, तर पुत्रको आत्मा पाएका छौ। यदि पुत्रको, स्वयं परमेश्वर हामीलाई पुत्रको आत्मा दिनुभएको छ। यदि पुत्र हुनु, पुत्रको आत्मा किन दिएको छ? ताकि हामी पुत्र हुन सकौँ, छोरा हुन सकौँ। यदि पुत्र हुनुमा घमण्ड छ, यदि छोरा हुनुमा घमण्ड छ, एउटा घमण्डीपना छ, यदि पुत्रत्वमा हुनुमा, छोरा हुनुमा यदि घमण्डीपना छ भने परमेश्वर पिताले हामीलाई दासको आत्मा दिन सक्नुहुन्थ्यो, दासको आत्मा। तर यहाँ पुत्रको आत्मा दिएको छ। तो समस्या, म पुत्र हुँदैमा म घमण्डी हुने होइन। परमेश्वरले भन्न सक्नुहुन्थ्यो, होइन छोरा, यदि यिनीहरू पुत्र भए भने, छोराहरू भए भने यिनीहरू घमण्डी हुन्छन्, बरु दासको, अयोग्यको, तुच्छको, नोकरको आत्मा पठाइदिउँ भन्न सक्नुहुन्थ्यो। तर उहाँले न नोकरको आत्मा, न दासको आत्मा, न तुच्छको आत्मा, न अयोग्यको आत्मा, न नलायकको आत्मा पठाउनु भएन, तर उहाँले पुत्रको आत्मा पठाउनु भयो। त
त यहाँ पनि स्पष्ट छ, तपाईहरूले र मैले आफूलाई म परमेश्वरको पुत्र हो, म परमेश्वरको छोरा हो भन्दैमा हामी घमण्डी हुने होइन। म दिदी बहिनीलाई यही भन्न चाहन्छु, दिदी बहिनीहरू मेरो कुरा सुन्नुहोस्। तपाईँहरू शरीरमा छोरी भए तापनि तर तपाईँले पुत्रको आत्मा पाएको कारणले गर्दा तपाईँहरू सबैजना परमेश्वरको पुत्र हुनुहुन्छ। त यहाँ 15ले स्पष्ट पारेको छ, रोमी 8को 15ले, कि हामीले के को आत्मा पाएका छौँ? पुत्रको आत्मा। सोरा त्यो चाहिँ हामी परमको सन्तान हो भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ। त पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ कि हामी परमेश्वरका सन्तान हौँ, हामी परमेश्वरका पुत्रहरू हौँ। पवित्र आत्माले भन्न सक्नुहुन्थ्यो, होइन पुत्रहरू त एकदमै घमण्डी हुन्छन्, छोरा एकदमै घमण्डी हुन्छ, यसकारण पवित्र आत्माले यो गवाही दिन सक्नुहुन्थ्यो, तिमीहरू नालायक हो, तिमीहरू अयोग्य हो, तिमीहरू तुच्छ हो, तिमीहरू तुच्छ दासहरू हो भन्न सक्नुहुन्थ्यो। पवित्र आत्माले त्यो गवाही दिन सक्नुहुन्थ्यो। तर सुन्नुहोस्, पवित्र आत्माले उल्टै हामीलाई यो गवाही दिँदै हुनुहुन्छ कि हाम्रो आत्मासँग कि तिमीहरू परमेश्वरका पुत्रहरू हो, तिमीहरू परमेश्वरका सन्तान हो। आमेन। यसकारण म एकदमै नम्र हुनको लागि, एकदमै सानो हुनको लागि, एकदमै आफूलाई होच्याउनको लागि, एकदमै दुःख पाएको सेवक देखाउनको लागि मैले आफूलाई अयोग्य तुच्छ दास भन्नुपर्छ भन्ने छैन। रमार साथ, खुसी साथ भन्नुहोस्, परमेश्वर मेरो पिता हुनुहुन्छ र म उहाँको छोरा, म उहाँको पुत्र। र 17 रोमी 8को 17मा पायौँ, सन्तान हो भने उत्तराधिकारी, परमेश्वरका उत्तराधिकारी, क्रिस्टसँग साझै उत्तराधिकारी स्पष्ट भनिएको छ। र उहाँसँग दुःख भोग्छौँ भने त उहाँसँग महिमित पनि हुनेछौँ। त हामी सन्तान हो भने उत्तराधिकारी। दासले उत्तराधिकार पाउँदैन। याद गर्नुपर्ने कुरा, म दास हो। म दास जति म नम्र भए तापनि म उत्तराधिकारी पाउन सक्दिनँ। मैले उत्तराधिकार पाउनको लागि म सनसिपमा आउनु पर्यो, म पुत्र हुनु पर्यो, म छोरा हुनु पर्यो, बल्ल म के पाउन सक्छु? उत्तराधिकार पाउन सक्छु। किन भन्दाखेरि सन्तान हो भने त उत्तराधिकारी पनि हो। र परमेश्वरका उत्तराधिकारी क्रिस्टसँग साझै उत्तराधिकारी बनेको छ, किनभने प्रभु यीशु ख्रीष्ट पुत्र भएर आउनुभयो र उहाँसँग दुःख भोग्छौँ भने त उहाँसँग महिमित हुनेछौँ। त परमेश्वरका छोराले दुःख पनि भोग्छन् र प्रभु यीशुसँग महिमित पनि हुन्छन्। होइन, दुःखहरू त दासले मात्रै भोग्छन् भनेर कन्सेप्ट हुन्छ नि। यदि दुःख भोग्नु छ भने, क्रिस्टसँग दुःख भोग्नु छ भने, सताड भोग्नु छ भने हामी दासी हुनुपर्छ भन्ने सोच हुन्छ नि, त्यो गलत हो। हामी परमेश्वरका छोरा पुत्र भएर पनि हामी दुःख कष्ट हरेक समस्या भोग्न तयार हुन्छौँ, हरेक सतावटलाई पार गर्न तयार हुन्छौँ, हरेक जाँचमा हिँड्नलाई तयार हुन्छौँ, हरेक परीक्षामाथि विजय प्राप्त गर्नलाई हामी तयार हुन्छौँ। मैले दुःख कष्ट भोग्नको लागि, मैले सतावट भोग्नको लागि, मैले आफूलाई नम्र बनाउनको लागि, सानो बनाउनको लागि म दासी हुनुपर्छ भन्ने छैन। म पुत्र भएर पनि नम्र हुन सक्छु, म पुत्र भएर पनि सानो हुन सक्छु, म पुत्र भएर पनि म परमेश्वर काम गर्न सक्छु, म पुत्र भएर पनि हरेक दुःख कष्ट म सहन सक्छु। तर याद गर्नुहोस्, यहाँ स्पष्ट भनेको छ, सन्तान हो भने त उत्तराधिकारी। याद गर्नुपर्ने कुरा, मैले परमेश्वर पिताबाट उत्तराधिकार पाउनको लागि म पुत्र नि हुनु पर्यो, उहाँको सन्तान हुनु पर्यो। र परमेश्वर पिताले कहिले पनि घमण्डी छोराहरूलाई उत्तराधिकार दिनुहुन्न। परमेश्वरले भन्न सक्नुहुन्थ्यो, होइन तिमीहरू दास भएर हो, बल्ल म उत्तराधिकार दिन्छु। दासले कहिले पनि बुवा भन्दैन, दासले मालिक भन्छ। दासले के भन्छ? मालिक भन्छ। तर परमेश्वर पिताले आफूलाई पिता भनेर प्रकट गर्नुभएको छ हाम्रो माझमा। अब्बा पिता, पुत्रको आत्मा किन दियो त? ताकि हामी परमेश्वरलाई के भन्न सकौँ? पिता भन्न सकौँ, अब्बा भन्न सकौँ। दासको आत्मा किन दिनु भएन? किन भन्दाखेरि उहाँ चाहनुहुन्थ्यो कि मेरो छोराहरूले मलाई मालिक होइन पिता भन्नुहोस्, ड्याडी भन्नुहोस्, बुवा भन्नुहोस्, फादर भन्नुहोस्। र प्रभु यीशु ख्रीष्टमा त्यो कुरा हामी पाउँछौँ। उहाँ चाहिँ पुत्र हुनुहुन्थ्यो र अपने नम्र सानो हरेक दुःख कष्टलाई उहाँले भोग्नुभयो पुत्र भएर। रोमी 8को 19मा हामीले पढ्यौँ, सृष्टिले बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ भने सृष्टिले पनि। पृथ्वी, आकाश, खोला नाला, ढुङ्गा
प्राकृतिकका सबै कुराहरू, सृष्टिले, परमेश्वरले बनाएका सबै कुराले कसको प्रतीक्षा गर्दछ भने पुत्रहरूको, दासहरूको भनेको छैन। यदि दास याद गर्नु भने पुत्रहरू घमण्डी होइन, पुत्र जसले आफूलाई पुत्र भन्छ, जो पुत्र हुन्छ वो घमण्डी छ यदि भएको भए नि सृष्टिले दासलाई कोर्थ्यो। सृष्टिले भन्थ्यो होइन, हामी दासको प्रतीक्षा गरौँ, हामी नोकरको प्रतीक्षा गरौँ, हामी अयोग्यको, नालायकको प्रतीक्षा गरौँ। सृष्टिहरूले ती कुराको प्रतीक्षा गर्न सक्थे, तर सृष्टिहरूले कसको प्रतीक्षा गर्दैछ भने पुत्रहरूको। आमेन। अब समस्या हामीमा छ, कोही दास भएर पनि नम्र हुन्छ भने पुत्र भएर पनि घमण्डी हुन्छन्। फेरि कोही दास हुनेहरू पनि एकदमै घमण्डी हुन्छन्, पुत्र हुने पनि एकदमै नम्र हुन्छन्। यो आफूमा भएको एउटा शारीरिक स्वभाव हो। यसका हामीलाई पवित्र आत्मा चाहिन्छ। हामी दास भएर पनि नम्र हुन सक्छौँ, पुत्र भएर पनि नम्र हुन सक्छौँ। समस्या यो होइन। तर म के चाहन्छु भने हामी आफूलाई पुत्रको रूपमै प्रकट गरौँ। अहिले पनि धेरैको मानसिकतामा यही छ, नम्र हुनको लागि, सानो हुनको लागि मैले आफूलाई दासी भन्नुपर्छ। यो मानसिकतालाई निकालौँ। मलाई यो कुराको समस्या छैन कि हामीले आफूलाई परमेश्वरको दास भन्छौँ। समस्या यो छ कि दास भयो भने बल्ल हामी नम्र हुन्छौँ, सानो हुन्छौँ। यो समस्या हो। अरे बाबा, हामी पुत्र भएर पनि नम्र हुन सक्छौँ। के पुत्रको आत्मा त्यसै गेम खेल्न दिएको त होइन। दासको आत्मा काहीँ पनि हामीलाई दिएको छैन, पुत्रको आत्मा दिएको छ, पुत्रको आत्मा। र सृष्टिले पनि दासहरूलाई होइन, नोकरहरूलाई होइन, अयोग्य तुच्छलाई होइन, तर पुत्रहरूको प्रतीक्षा गरिरहेको छ। किन भन्दाखेरि पुत्रहरू पनि नम्र हुन्छन्। गलाती 4:5-7 व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो ताकि हामी पुत्रको पूरा हक प्राप्त गर्न सकौँ। तिम्रो पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनुभयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसकारण परमेश्वरद्वारा तिमी अब्बा उपरान्त दास होइनौ तर पुत्र हो, र पुत्र हो भने त उत्तराधिकारी पनि हौ। गलाती 4:5 स्पष्ट भनेको छ, व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर उहाँले छुटाउनलाई उहाँ पठाउनुभयो। व्यवस्थाले हामीलाई पुत्रको, एक प्रकारले पुत्रको अधिकार दिएको थिएन। यदि म व्यवस्थामा भएको भए म परमेश्वरको पुत्र भन्दा पनि बढी दास हुन्थे र मैले पुत्रको पूरा हक पाउने थिइनँ। म छोरै हुन्थे तर पूरा हक मैले पाउने थिइनँ। एक प्रकारले मिक्स जस्तै, आदि दास आदि पुत्र, आदि दास आदि पुत्र, मिक्स। तर वचनले के भनेछ भने यसको अर्थ यो होइन कि हामीले व्यवस्था पढ्नु हुँदैन, पुरानो कुरा पढ्नु हुँदैन। हामी त प्रेरित सेवकाईमा भएकाहरूले झन् पुरानो कुरा मजाले पढ्छौँ। यीशुले व्यवस्था रद्द गर्न आउनुभएको होइन, पुरा गर्न आउनुभएको। पुरानो करारबाट हामी थुप्रै कुरा सिक्छौँ। यसकारण हामी जब वचन प्रचार गर्छौँ पुरानो करार र नयाँ करार दुईवटा लिन्छौँ। कतिजना उग्र अनुग्रहवाद हाई प्रोग्रेसहरूले के गर्छन्, पुरानो करारलाई पढ्नु पर्दैन, पुरानो करार हामीले चाहिँदैन। हामी पुरानो कुरा नयाँ करार दुवै हामीलाई चाहिन्छ। अब यो अलिकति टोपिसदेखि बाहिर गयो। फेरि तपाईँले पास्टर रोमान्सले व्यवस्थाको विरोध गर्छ, पुरानो कुराको विरोध गर्छ, बुझ्नु होला। तर त्यसो होइन। म पुरानो कुरा नयाँ करार दुवैबाट वचन बोल्छु। पुरानो करारबाट हामी धेरै कुराहरू सिक्ने मौका पाउँछौँ। किन भन्दाखेरि हामी पुरानो कुरालाई रद्द गर्न सक्दैनौँ। त यहाँ के छ भने ताकि हामी पुत्रको पूरा हक प्राप्त गर्न सकौँ। प्रभु यीशु ख्रीष्ट किन आउनुभयो? ताकि हामी पुत्रको पूरा हक प्राप्त गर्न सकौँ। यदि पुत्र हुँदैमा घमण्डी भएको भए उहाँले हामीलाई दासको पूरा हक दिन सक्नुहुन्थ्यो होइन। पुत्र भयो भने घमण्डी हुन्छ, बरु म तिमीलाई दासको, नोकरको, तुच्छको, अयोग्यको म पूरा हक दिन्छु भनेर, अधिकार दिन्छु भनेर यो वचनमा लेखेको हुन्थ्यो। तर पुत्रको पूरा हक भनेको छ। यसको अर्थ पुत्र हुँदैमा कोही घमण्डी हुँदैन। यसको म त खुसी साथ भन्छु म परमेश्वरको पुत्र हो। किन भन्दाखेरि मैले ख्रीष्टद्वारा, प्रभु यीशु ख्रीष्टद्वारा मैले पुत्रको पूरा हक
प्राप्त गरेको छु, यसकारण म पुत्र हुँदैमा म घमण्डी हुँदिन। पुत्रको आत्माले झन् मलाई नम्र बनाउँछ, झन् नम्र बनाउँछ। यदि पुत्र हुँदैमा घमण्डी भएको भए प्रभु यीशुले हामीलाई पुत्रको पुरा हक होइन, तर दासको हक, नोकरको हक, अयोग्यको हक, तुच्छको हक दिन सक्नुहुन्थ्यो, तर उहाँले पुत्रको हक दिनुभयो। पुत्र हुँदैमा कोही घमण्डी हुँदैन। र 6मा यही भनेको छ, तिम्रो पुत्र भएको हुनाले, दास भनेको छैन, तिम्रो पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाउनु भएको छ। परमेश्वर पिताले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाउनु भएको छ, ताकि हामी परमेश्वरलाई हे अब्बा, हे पिता भनेर पुकार्न सकौँ। हुन त कतिजनाले आराधना गर्दै पनि आफ्नो छाती पिटी पिटी म अयोग्य, म नलायक, म तुच्छ दास भन्नेहरू पनि मैले देखेको छु। अब म उहाँहरूको विरोध गर्दिनँ, म उहाँहरूको न्याय गर्दिनँ, यो उहाँहरूको आफ्नै कुरा हो। तर मैले भन्न खोजेको, दास हुँदैमा नम्र हुने, पुत्र हुँदैमा घमण्ड हुने, यो मानसिकतालाई निकाल्नुपर्छ। किन भन्दाखेरि हामी पुत्र भएर पनि नम्र हुन सक्छौँ। र दासको आत्मा कहीँ पनि दिएको छैन, पुत्रको आत्मा दिएको छ। यसकारण परमेश्वर पिताले हामीलाई कसको आत्मा पठाउनु भयो? पुत्रको आत्मा पठाउनु भयो। यदि पुत्र हुँदैमा घमण्डी भएको भए उहाँले हामीलाई दासको आत्मा, नोकर, अयोग्य, तुच्छको आत्मा पठाउन सक्नुहुन्थ्यो, तर पुत्रको आत्मा पठाइयो ताकि हामी उहाँलाई बुवा र अब्बा भनेर पुकार्न सकौँ। अनि साथले यही भन्छ, यसकारण परमेश्वरद्वारा भने चाहिँ परमेश्वर पिताद्वारा अब उपरान्त हामी के होइन? दास होइन, तर पुत्र हो भने त उत्तराधिकारी पनि। उत्तराधिकारी दासले पाउँदैन, पुत्रले पाउँछ। अनि के भन्छ भने अब परमेश्वरद्वारा अब उपरान्त हामी के होइन? दास छैनौँ, तर पुत्र हौ। पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। म दास भएर म नम्र हुन्छु भन्ने जुन सोच छ नि, बरु हामी परमेश्वरको पुत्र छोरा भएर नम्र भएर देखाउँ। जसरी प्रभु यीशु ख्रीष्टले आफूलाई पुत्र भन्नुभयो, उहाँ नम्रताको जीवन जिउनुभयो। हिब्रू 12 अध्यायको 5देखि 9। के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ। किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताड्न दिनुहुन्छ, र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताड्नको निम्ति नि तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई चाहिँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताड्न दिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताड्न तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यसबाहेक हामीलाई ताना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यो। के झन् बढी हाम्रा आत्माको पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? हिब्रू 12 अध्यायको हामी पाउँछ यहाँ 5देखि 9सम्म एउटा बुवा छोराको सम्बन्धको विषयमा बोलेको छ। नोकर मालिकको बारेमा होइन, मालिक दासको बारेमा होइन, तर बुवा र छोराको विषयमा। र हामीले 5 पढ्यो, परमेश्वर पिताले हामीलाई पुत्र भनेर सम्बोधन गर्नुहुन्छ र हामीलाई तान्न पनि दिनुहुन्छ ताकि हामी नम्र हुन सकौँ। हामीमा कहिलेकाहीँ घमण्ड आउँछ, हामीमा के आउँछ? घमण्ड आउँछ, अहम आउँछ। त्यतिखेर परमेश्वर पिताले हामीलाई ताड्न दिनुहुन्छ ताकि हामी नम्र हुन सकौँ, सानो हुन सकौँ। एउटा बुवाले नोकरलाई र दासलाई ताड्न दिँदैन। उसले घर छोडेर जान सक्छ, उसले आफ्नो मालिकको घर छोडिदिन्छ, तर एउटा बुवाले आफ्नो छोरालाई ताड्न दिन्छ। किन भन्दाखेरि बुवाले छोरालाई प्रेम गर्नुहुन्छ कि मेरो छोरा नम्र हुन सकेको होस्। बुवाले नोकरहरूलाई होइन, दासहरूलाई होइन, छोराहरूलाई प्रेम गर्नुहुन्छ। यसकारण त परमेश्वर पिताले भन्नुभयो प्रभुलाई, यिनी मेरा प्रिय पुत्र हुन्, यिनी मेरा प्रिय दास हुन्, मेरा नोकर हुन् भनेको छैन, मेरा प्रिय पुत्र हुन्। अनि 5मा परमेश्वर पिताले हामीलाई पुत्र भनेर सम्बोधन गर्नुभएको छ।
र हामी नम्र हुन सकौँ भनेर, उहाँको अगाडि नम्र हुन सकौँ भनेर, नम्रताको जीवन जिउन सकौँ भनेर उहाँले हामीलाई ताड्न दिनुहुन्छ। उहाँले यो भन्नुभएको छैन, हे तिम्रो नम्र हुनको लागि, तिम्रो सही बाटो हिँड्नको लागि तिम्रो दास हुनुपर्छ भनेर भनेको छैन। उहाँले आफैले के गर्नुहुन्छ, हामीलाई पुत्र पनि भन्नुभएको छ, ताड्न पनि दिनुहुन्छ। पुत्र पनि भनेर सम्बोधन गर्नुभएको छ, ताड्न पनि दिनुहुन्छ, ताकि हामी नम्रताको जीवन जिउन सकौँ, सानो भएर जिउन सकौँ र हामी सही बाटोमा हिँड्न सकौँ। उहाँले यो पदमा यो भनेको छैन कि तिमीहरू नम्र हुनको लागि तिमीहरू दास हुनुपर्छ भनेको छैन। हामी पुत्र छौँ, हामीमा घमण्ड आउँछ भने परमेश्वर पिताले हामीलाई ताड्न दिनुहुन्छ। फेरि हामीले अझ अगाडि बढौँ कि जसले परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसलाई ताड्न दिनुहुन्छ, आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। परमेश्वर पिताले जब हामी काम बिगार्छौँ, घमण्डी हुन्छ भने उहाँले हामीलाई के गर्नुहुन्छ, हामीले ग्रहण गर्नुभएको छोराको रूपमा उहाँले हामीलाई के गर्नुहुन्छ, दण्ड अर्थात् ताड्न दिनुहुन्छ। दण्डको अर्थ भनेको नर्क जाने दण्ड भनेको होइन। उहाँले हामीलाई के गर्नुहुन्छ, जाँच्नुहुन्छ। उहाँले हामीलाई के गर्नुहुन्छ, हामीमा खराब कुरालाई भत्काउनुहुन्छ, ताड्न दिनुहुन्छ। किन भन्दाखेरि उहाँले छोराको रूपमा हामीलाई ग्रहण गर्नुभएको छ, दासको रूपमा होइन, छोराको रूपमा, ताकि हामी नम्रताको जीवन जिउन सकौँ। र यहाँ तपाईँले जति पाउनुहुन्छ यो हिब्रू 12 अध्यायको 5 देखि 9 सम्म यहाँ बुवा छोराको सम्बन्धको बारेमा छ र छोराहरू कसरी नम्र हुनुपर्ने, कसरी सही बाटोमा हिँड्नुपर्ने हो, कसरी परमेश्वर पिता सँगसँगै हिँड्ने, कसरी परमेश्वर पिताले दिनुभएको जिम्मेवारीलाई सम्हाल्ने, त्यसमा ताड्न दिनुहुन्छ परमेश्वर पिताले। अनि उहाँले कसलाई दिनुहुन्छ भने छोराहरूलाई। उहाँले यो भन्न सक्नुहुन्थ्यो, होइन तिमीहरू बरु दासी भएर बस्छ, नोकर भएर बस्छ, तुच्छ भएर बस्छ, बल्ल काम भन्छ भन्नु भएन। उहाँले छोराको रूपमा ग्रहण पनि गर्नुभएको छ, ताड्न पनि दिनुहुन्छ, ताकि हामी नम्र हुन सकौँ, सही बाटोमा हिँड्न सकौँ। र हामी अगाडि बढ्यो भने परमेश्वरले के गर्नुहुन्छ, हामीसँग छोरालाई चाहिँ व्यवहार गर्नुहुन्छ। उहाँले हामीसँग दासको रूपमा होइन, छोराको रूपमा उहाँले हामीलाई छोराको रूपमा ग्रहण गर्नुभएको छ र छोरालाई चाहिँ हामीसँग छोरालाई चाहिँ के गर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ। फेरि के भन्छ तल, किनकि बाबुले ताना नदिएको कुन चाहिँ छोरा हुन्छ र 7 पदमा, हिब्रू 12को 7 पदमा त यहाँ बुवा र छोराको कनेक्सनको बारेमा छ, बुवा छोराको सम्बन्धको बारेमा छ। परमेश्वर पितालाई राम्रोसँग थाहा छ कि उहाँको छोराहरूलाई कसरी नम्र बनाउने, कसरी सही बाटोमा ल्याउने, यो कुरा परमेश्वर पितालाई थाहा छ। यसकारण मेरो लागि सबभन्दा बेस्ट के छ भने म पुत्र भएर जिउनेछु, उहाँको छोरा भएर जिउनेछु। किन भन्दाखेरि मैले मेरो बुवाबाट ताड्न पाउँछु, सबै कुरा पाउँछु, ताकि म नम्र हुन सकूँ। यसको लागि म दास हुनुपर्छ भन्ने, नोकर हुनुपर्छ भन्ने छैन। किन भन्दाखेरि मलाई दासको हातमा पाएकै छैन, मैले पुत्रको हातमा पाएको छु। यो मैले घमण्डमा होइन, विश्वासमा बोलेको वचन हो। र यदि परमेश्वर पिताबाट हामीले ताड्न पाएको छैन भने यहाँ स्पष्ट भनेको छ 8 पदमा, हामी बाबु खास छोरा होइन तर व्यभिचारमा जन्मेको छोरा हौँ। यहाँ यो भनेको छैन हामी आफ्ना बाबुको खास दासहरू भनेको छैन, तर बाबुका खास छोराहरू भनेको छ, खास छोराहरू। त हामीले पायौँ हिब्रू 12 अध्यायका 5 देखि 9 सम्म बुवा छोराको सम्बन्धको बारेमा छ, नोकर मालिकको बारेमा होइन, अर्थात् दास मालिकको बारेमा होइन। अनि यहाँ चाहिँ छोराहरूलाई ताड्न दिने विषयमा छ। किन भन्दाखेरि ताड्न जब पाउँछन् छोराहरूले परमेश्वरको वचनबाट, उनीहरू नम्र हुन सक्छन्, सही बाटो हिँड्न सक्छन् र परमेश्वरले दिएको जिम्मेवारी पुरा गर्न सक्छन्। तर यो हिब्रू 12 अध्यायको 5 देखि हिब्रू 12 अध्यायको 5 देखि 9 सम्म काहीँ पनि यो भनेको छैन है तिमीहरू दासी हुनुपर्छ, तिम्रो नोकर हुनुपर्छ, तिम्रो छोरा भएर काम लागेन, तिम्रो पुत्र भएर काम लागेन, यसका लागि तिम्रो नोकर तुच्छ हुनुपर्छ भनेर काहीँ पनि भनेको छैन। उहाँले पुत्रको रूपमा ग्रहण पनि गर्नुभएको छ, ताड्न पनि दिनुहुन्छ। त स्पष्ट छ, हामी पुत्र भएर पनि, छोरा भएर पनि हामी नम्रताको जीवन जिउन सक्छौँ, दुःख कष्टमा क्रिस्टसँग सहभागी हुन सक्छौँ र परमेश्वरले दिनुभएको जिम्मेवारी पुरा गर्न सक्छौँ। हिब्रू 12को 9मा पनि हामीले पाउँछौँ कि हामी झन् आत्माको पिताको अधीनतामा रहेर जीवन प्राप्त गर्छौँ। स्पष्ट छ, आत्माको पिता, आत्माको पिता, आत्माको मालिक भनेको छैन, आत्माको पिता। अब पिता कहिले भन्छ, छोराले अधीनतामा बसेर, अर्थात् हामी परमेश्वर पिताको अधीनतामा रहेर।
र जीवन कसले पाउँछ? घमण्डीले कि नम्रले? नम्रले। त्यसको अर्थ के छ भने हामी परमेश्वरका छोराहरू नम्र भएर पनि परमेश्वर पिताको अधीनतामा रहेर जीवन प्राप्त गर्न सक्छौँ। किन भन्दाखेरि घमण्डले पतन लिएर आउँछ, पतन लिएर आउँछ। घमण्डले पतन गर्छ, आत्मिक मृत्यु लिएर आउँछ। यसकारण यहाँ यो भनेको छैन कि तिम्रो मालिकको अधीनतामा रहेर दास भएर बस, बल्ल तिमीले जीवन पाउँछौ भनेको छैन। हामी आत्माको पिता छोराहरूले भन्छ, आत्माको पिताको अधीनतामा रहेर हामी छोराहरू आत्माको पिताको अधीनतामा रहेर जीवन प्राप्त गर्न सक्छौँ। यसको लागि म नम्र हुनको लागि म दास हुनुपर्छ भन्ने छैन। म पुत्र भएर पनि छोरा भएर पनि पिताको अधीनतामा रहन सक्छु। यूहन्ना 1:12। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। स्पष्ट छ, जब हामीले यीशुलाई ग्रहण गर्यो, विश्वास गर्यो, उहाँको नाममा विश्वास गर्यो, उहाँले हामीलाई दास, नोकर, अयोग्य, तुच्छ हुने अधिकार भनेको छैन, तर परमेश्वरको सन्तान, परमेश्वरको छोरा हुने अधिकार दिनुभयो भनेको छ। यदि पुत्र हुँदैमा घमण्डी भएको भए त प्रभु यीशुले हामीलाई अयोग्य, नोकर, तुच्छ हुने अधिकार दिनुहुन्थ्यो। प्रभु यीशुले भन्न सक्नुहुन्थ्यो, म पनि यो संसारमा नोकर भएर आएको छु, तुच्छ भएर आएको छु। हामी परमेश्वरको सेवक हो, हामी उहाँको दिएको जिम्मेवारी पुरा गर्छौँ, काम गर्छौँ र हामी उहाँका छोराहरू हौ, पुत्र पनि हौ। सेवक भएर सेवा गर्छौँ, तर आत्मा पुत्रको पाएका छौँ। हामी पुत्र भएर पनि परमेश्वर पिताको सेवा गर्न सक्छौँ। त यहाँ यूहन्ना 1:12 छ, यीशुलाई विश्वास गर्ने बित्तिकै, उहाँको नाममा विश्वास गर्ने बित्तिकै, ग्रहण गर्ने बित्तिकै उहाँले हामीलाई पुत्र हुने अधिकार दिनुभयो, सन्तान हुने अधिकार दिनुभयो। नोकर हुने अधिकार, अयोग्य हुने अधिकार, तुच्छ हुने अधिकार, दास हुने अधिकार भनेको छैन। यसको लागि अधिकार चाहिँदैन। म नोकर हुनको लागि मलाई अधिकार चाहिँदैन, अयोग्य हुनको लागि मलाई अधिकार चाहिँदैन, मलाई तुच्छ हुनको लागि, दास हुनको लागि अधिकार चाहिँदैन। तर पुत्र हुनको लागि अधिकार चाहिन्छ, जुन अधिकार हामीले प्रभु यीशु ख्रीष्टबाट पायौँ, ताकि हामी पुत्र भएर पनि नम्र हुन सकौँ। गलाती 3:26 र 29। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट यीशुमा परमेश्वरका सन्तान हो। यहाँ स्पष्ट छ, विश्वासद्वारा तिमीहरू अथवा हामीहरू ख्रीष्ट यीशुमा परमेश्वरका सन्तान हो, परमेश्वरका छोराहरू हौ। यदि पुत्र हुँदैमा घमण्डी भएको भए यहाँ परमेश्वरको सन्तानको सट्टा चाहिँ तिमीहरू मालिकका नोकर हो, मालिकका दासहरू हो प्रयोग गरिन्थ्यो। तर परमेश्वरका सन्तान हो भनेर वचन भनिएको छ। त हामी पुत्र भएर पनि के हुन सक्छौँ? नम्र हुन सक्छौँ। र 29मा, यदि तिमीहरू ख्रीष्टसँग हो भने त तिमीहरू अब्राहमका सन्तान हो र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हो। उत्तराधिकारी कसले पाउँछ? परमेश्वरको छोराहरूले। त हामी को? परमेश्वरका सन्तान, अब्राहमका सन्तान। यदि छोराहरू हौँ भने उत्तराधिकारी पनि हौँ। म परमेश्वरको दास हो, म परमेश्वरको दास हो, म परमेश्वरको दास हो, म परमेश्वरको दास हो। घरिघरि यो भनिराख्नु भन्दा पनि हामीले एउटा कुरा अझै विचार गरौँ। परमेश्वर पिताले हामीलाई पुत्रको हातमा दिनुभएको छ, पुत्रको हातमा दिनुभएको छ, पुत्रको अधिकार दिनुभएको छ। फेरि उहाँले आफूलाई पिताको रूपमा हामीलाई प्रकट गर्नुभएको छ। त यो पनि बिर्सिनु भएन कि हामी परमेश्वरका पुत्र हौँ, परमेश्वरका छोरा हौँ। कतिचोटि हामी आफूलाई नम्र बनाउने चक्करमा चाहिँ आफूलाई एकदमै सानो सेवक, एकदमै नम्र बनाउनको लागि हामीलाई आफूलाई म तुच्छ, म तुच्छ दास, म नालायक दास, म नोकर भनेर हामी त्यो शब्द रिपिट गरे गर्छौँ। तर एउटा कुरो नबिर्सौँ, हामी परमेश्वरका पुत्र हौँ, परमेश्वरका छोरा हौँ। कहीँ पनि कुनै पनि ठाउँमा परमेश्वर हामीलाई तुच्छ, नोकर, अयोग्य, दासको हातमा पठाउनु भएको छैन। आफ्नै पुत्रको हातमा पठाउनु भएको छ, ताकि हामी चिन्न सक्यो हामी को हौँ ख्रीष्टमा। हामी ख्रीष्टमा को हौँ? पुत्र। हामी ख्रीष्टमा को हौँ? पुत्र। पुत्र भएर के हुन सक्छौँ? नम्र हुन सक्छौँ। पुत्र भएर के गर्न सक्छौँ? परमेश्वर काम गर्न सक्छौँ। वास्तवमा भन्नुपर्दा नि बाउको काम त छोराले गर्छ, बाउको काम कसले गर्छ? पुत्रले गर्छ। गलाती 4:28। अब हे भाइयो, इसाक जस्तै हामी पनि
प्रतिज्ञाका सन्तान हौ। हामी इसाक जस्तै के हौ? प्रतिज्ञाका, करारका सन्तान हौ। हामी इसाक जस्तै करारका दास हौ। नोकर हौ भनेको छैन, तर सन्तान, पुत्र हौ। परमेश्वर पिताले अब्राहमलाई के दिनुभयो? पुत्र दिनुभयो। अब्राहमसँग इस्माइल थियो, तर परमेश्वर पिताले भन्नुभयो म तँलाई आफ्नै छोरा इसाक दिनेछु। किनभने इस्माइल दासपट्टिबाट आएका थिए, तर इसाक आफ्नै छोरा थिए। यसकारण हामी पनि दासीपट्टिबाट होइन, हामी करारबाट जन्मेका परमेश्वरका छोराहरू हौँ। परमेश्वर पिताले अब्राहमलाई यो भन्नु भएन कि छोरा एकदमै घमण्डी हुन्छन्, म तँलाई दासपट्टिबाट दिन्छु, म तँलाई दासी इस्माइल दिन्छु। किन भन्दाखेरि दासी इस्माइल चाहिँ दासीबाट जन्मेको चाहिँ के हुन्छ? एकदमै नम्र हुन्छ, एकदमै सानो हुन्छ, एकदमै नम्र सानो सेवक हुन्छ, म त्यही दिन्छु भनेर परमेश्वरले अब्राहमलाई भन्नु भएन। उहाँले भन्न सक्नुहुन्थ्यो होइन, दासीपट्टिबाट आएको इस्माइली राख, तर उहाँले भन्नु म तँलाई आफ्नै छोरा दिन्छु। त छोरा हुँदैमा, पुत्र हुँदैमा कोही घमण्डी हुँदैन। मैले आफूलाई पुत्र भन्दैमा म घमण्डी हुने, मैले आफूलाई दास भन्दैमा नम्र हुने भन्ने होइन। ठिकै छ, म दास भएर परमेश्वर काम गर्छु, तर क्रिस्टमा मैले आफ्नो परिचय बिर्सेको छैन कि म क्रिस्टसँगै मैले पुत्र हुने अधिकार पाएको छु, मैले परमेश्वरको छोरा हुने अधिकार पाएको छु। यदि एउटा दासले नम्र भएर, सानो भएर परमेश्वर काम गर्छ भने म पुत्र भएर पनि गर्न सक्छु। त म दास हुनुपर्छ भन्ने छैन, म पुत्र भएर पनि, सानो भएर, नम्र भएर, एउटा सानो सेवक भएर, नम्र भएर म परमेश्वर बुबाले दिनुभएको काम गर्न सक्छु र गरी पनि रहेको छु। म फिलिप्पी 2:15 कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झै चम्कन्छौ। त यहाँ स्पष्ट छ, निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ता, टेढा र बरालिएका पुस्ताको बीचमा, पापीहरूको बीचमा, यो दुष्ट संसारको बीचमा, बुवासहरूको बीचमा, यो पापले भरिएको संसारको बीचमा हामी के हौँ? परमेश्वरको निष्कोट सन्तान हौँ। परमेश्वरको के हो? निष्कोट सन्तान हौँ। आमेन। यहाँ यो भनेको छैन परमेश्वरको निष्कोट दास हौँ भनेको छैन, परमेश्वरका निष्कोट नोकर हौँ भनेको छैन। यदि पुत्र हुँदैमा घमण्डी भएको भए यहाँ सन्तान भन्ने शब्द हुने थिएन, यहाँ नलायक नोकर भन्ने शब्द प्रयोग गरिन्थ्यो। तर यहाँ स्पष्ट छ हामी के छौँ? बरालिएको पुस्तकको बीचमा के छौँ? परमेश्वरको निष्कोट सन्तान हौ। परमेश्वरको निष्कोट के हौ? छोरा अर्थात् पुत्र हौ। परमेश्वर हामीलाई किन पुत्र भन्नुहुन्छ थाहा छ? किन भन्दाखेरि उहाँ हाम्रो अब्बा पिता हुनुहुन्छ। रोमी 9:8 यसको अर्थ शरीरबाट जन्मेका परमेश्वरका सन्तान होइनन्, तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्। म फेरि पढ्छु। यसको अर्थ शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्, तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्। म परमेश्वरको छोरा हुनको लागि, पुत्र हुनको लागि म करारबाट उत्पन्न हुनु पर्यो। शरीरबाट जन्मियो भने ममा घमण्ड आउँछ। यदि म शरीरबाट उत्पन्न भएको, याद गर्नुपर्ने कुरा, म शरीरको हिसाबले म परमेश्वरको छोरा भएको होइन, तर पुत्रको आत्मा पाएको कारणले गर्दा हामी परमेश्वरको छोरा भएको। म फेरि भन्न चाहन्छु, तपाईँ र म शरीरको हिसाबले परमेश्वरको छोरा भएको होइन, किनभने यो शरीरबाट नि घमण्ड आउने कुरा हो नि त। घमण्डको कुरा, म जस्तो कोही छैन, मभन्दा ठुलो कोही छैन, यो शरीरबाट आउने कुरा हो। यसकारण उहाँले के गर्नुभयो? पुत्रको आत्मा। हामी परमेश्वरको पिताको पुत्र कसरी भयो भन्दाखेरि हाम्रो शरीरको कारणले गर्दा होइन। म केटा मान्छु, म पुत्र। त्यसो भए त यदि शरीरको हिसाबले केटा मान्छे मात्रै पुत्र भएको भए दिदी बन्नुको लागि त चान्सै हुने थिएन। तर वचनमा स्पष्ट छ, पुरुष होस् या स्त्री, हामी सबैजना परमेश्वरको पुत्र हो। किन भन्दाखेरि हामीले पुत्रको आत्मा पाएका छौँ। यदि शरीरबाट जन्मिन्छ भने त्यो घमण्डको कुरा हुन्छ, घमण्डको कुरा हुन्छ। त हामी शरीरबाट अलग रहेर, घमण्डबाट अलग रहेर, करारबाट कहिल्यै पनि घमण्डको कुरा हुँदैन। जब हामी करारबाट उत्पन्न हुन्छौँ, हामी परमेश्वरका नम्र छोरा हुन्छौँ। आमेन।
लुक्का 11:11 तिम्रो मध्ये कुन चाहिँ बुबा होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको सट्टा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिम्रो दुष्ट भइकन आफ्नो छोरा छोरीहरूलाई असल थोक दिन चाहन्छौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरी पवित्र आत्मा दिनुहुन्छ। यहाँ पनि एउटा माग्दाखेरि, प्रार्थना माग्दाखेरि हामीले छोरा जस्तै गरी परमेश्वर पितासँग माग्नुपर्छ। किन भन्दाखेरि जब छोराले बुवासँग कुनै कुरा माग्छ त पिताको इच्छा अनुसार नै माग्छ। यहाँ पनि बुवा छोराको सम्बन्धको बारेमा भनिएको छ। होइन, पुत्रहरू घमण्डी हुन्छन्, पुत्रले नमागा। यदि तिमीहरूले प्रार्थनामा कुनै भी कुरा चाहिन्छ भने, प्रार्थनामा तिमीहरूलाई कुनै भी कुरा प्रशस्त चाहिन्छ भने तिमीहरू दास भएर आउनुपर्छ। तिमीहरू दास भएर आउनुपर्छ भनेको छैन। हामी छोरा जस्तै गरी, पुत्र झैँ हामीले प्रार्थना गर्नुपर्छ। प्रकाश वाक्य है, प्रकाश 21:7 जसले विजय प्राप्त गर्छ त्यसले त्यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। आमेन। जसले विजय प्राप्त गर्छ सबै कुरामाथि, शारीरिक कुरामाथि, संसारका हरेक कुरामाथि, घमण्डमाथि, सबै कुरामाथि जब उसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ। म त्यसका परमेश्वर हुनेछु, म त्यसको पिता हुनेछु, म त्यसको अब्बा हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। यहाँ यो भनेको छैन कि तिमीहरूले सबै कुरामाथि विजय प्राप्त गर्नका लागि तिमीहरू दास हुनुपर्छ, नोकर हुनुपर्छ, तुच्छ हुनुपर्छ भनेको छैन। जसले सबै कुरामाथि विजय प्राप्त गर्छ ऊ के हुनेछ? मेरो छोरा हुनेछ। उहाँले छोरा हुनेछ भन्नुभएको छ। अन्तिममा यही भन्न चाहन्छु, मैले आफूलाई नम्र बनाउनको लागि, एकदमै सानो सेवक बनाउनको लागि, आफूलाई होच्याउनको लागि मैले आफूलाई दास भन्ने, तर पुत्रहरू चाहिँ एकदमै घमण्डी हुन्छन्, एकदमै ठुलो पल्टिन्छन्। यस क्रममा आफूलाई पुत्र भन्दिनँ, म परमेश्वरको छोरा भन्दिनँ यदि भन्छौँ भने यो गलत मानसिकता हो। यसका हामी पुत्र भएर पनि, छोरा भएर पनि हामी नम्र हुन सक्छौँ र एउटा सानो सेवक भएर परमेश्वर पिताको काम गर्न सक्छौँ। दासले जे गर्छ नि त्यो सबै कुरा हामी गर्न सक्छौँ। अरे बाबा, हामी दासभन्दा अझै बढ्ता गरेर हामीले दासको आत्मा बोकेका छैनौँ, पुत्रको आत्मा बोकेका छौँ। म फेरि भन्न चाहन्छु, हामीले दासको आत्मा होइन, पुत्रको आत्मा बोकेका छौँ। दासभन्दा 100 गुणा हामी अझै सही ढङ्गले, असल प्रकारले परमेश्वर काम गर्न सक्छौँ। परमेश्वर पिता स्वर्ग पृथ्वीको मालिक हुनुहुन्छ, यो कुरा हामीलाई राम्रोसँग थाहा छ। तर हामीले परमेश्वर पितालाई पिताको रूपमा हामीले देख्न सक्नुपर्छ, बुबाको रूपमा, निर्दय मालिकको रूपमा होइन, तर बुबाको रूपमा, प्रेमिलो बुबाको रूपमा। यसकारण हामी छोरा भएर पनि के हुन सक्छौँ? नम्र हुन सक्छौँ। र गर्व साथ, खुसी साथ, रमाड साथ भन्नुहोस् कि परमेश्वर मेरो पिता हुनुहुन्छ, म उहाँको छोरा हुँ र म दिलो ज्यानले म छोरा भएर पनि, म पुत्र भएर पनि परमेश्वर पिताको काम गर्न सक्छु। म सही बाटो हिँड्न सक्छु। म पुत्र भएर पनि हरेक दुःख कष्टलाई म सहन सक्छु। आजको वचन यही राख्दछु। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। म रोमान्स थापलिया बिदा लिन्छु। सबैलाई जय मसीह।